नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम विशेष लाइभ न्यूज एन्ड भ्युजमा आज हामी नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यो देशको तेस्रो पटक प्रधानमन्त्री भइरहँदा संसदमा उहाँले विश्वासको मतका निम्ति अपिल गर्नुभयो र आज उहाँको दिग्विजय सर्वसम्मत सबै दलहरू एक भए, मात्र 2 जना बाहेक चित्रबहादुर केसी र प्रेम सुवाल बाहेक सिङ्गो सदन नेकपा माओवादी अध्यक्ष, यो देशको गणतन्त्रको नायक, यो देशको खम्बा, जसले यो देशको व्यवस्था ल्याए, उसको पक्षमा आज सारा शक्ति एक भए। यसका पछाडि 2टा मात्रै कारण थिए। एउटा, पछिल्लो समय बनेको गठबन्धनप्रति चाहिँ कांग्रेस लगायतका दलहरूको चाहिँ त्यहाँ छिरेर, घरभित्र छिरेर बदलाको भाव लिने, त अर्को परिस्थिति सत्ताको भागभण्डा जुन किसिमले शक्ति बाँडफाँड छ, राजकीय पदमा चाहिँ राष्ट्रपति र सभामुखमा एमालेलाई रोक्न र त्यहाँ पनि भागभण्डा र संवैधानिक निकायहरूको नियुक्ति, राजदूतको नियुक्ति, यो देशका हरेक तह र तबकामा गरिने राजनीतिक भागभण्डामा अब सबै दलहरूको चाहिँ भागभण्डा हुनेछ। कांग्रेस एकीकृत समाजवादी पार्टीको इन्ट्री भएसँगै भनिन्छ, हेर्नुहोस्, हाम्रो समाजमा देखिन्छ पनि श्रीमतीसँग भनौँ न गर्लफ्रेन्डसँग लभ पर्यो, अर्काले बिहे गर्यो, बिहेपछि पनि लभ परेर बडो लबीडबी मिलेको छ प्रचण्ड र देउबाको। यसका पछाडि ठुलो अर्थ राख्नेहरू छन्, जसलाई आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यदि कांग्रेसले जालसाज गर्दै कहीँ कतै माछा मार्ने गरी बिना माछा भएको चाहिँ पोखरीमा जाल हानेको छ भने माछा पर्दैन, त्यो जाल खाली हो भन्नुभएको छ, माछा पर्दैन। यसको अर्थ पछाडि के हो भने एमाले सशङ्कित बनेको छ र यो देउबाको चतुर्याई हो। 2051 सालको तत्कालीन मनमोहन अधिकारीलाई गरेको जस्तै यसपटक पनि कांग्रेसले यो देशमा प्रचण्डलाई समर्थन गरेको छ। यसले कहीँ कतै देशलाई मध्यावधिमा नलगोस् मात्र यति छ। तर प्रचण्डले जुन अभूतपूर्ण र ऐतिहासिक असाधारण, यो नर्मल होइन, आजसम्मको हिस्ट्रीमा यस्तो भएको पनि थिएन र हुँदा पनि बिरलै, यो किनभने संसदमा देखिने उपस्थित भएको 270 मध्ये 268 जनाको समर्थन, नट अ जोक, यो भनिन्छ। हेर्नुहोस्, त्यो चमत्कारिक व्यक्ति सबैमा त्यो हुँदैन र यसको पछाडिको एउटै कारण हो, प्रचण्डसँग एउटा खुबी छ, सबैलाई मिलाएर लग्न सक्ने, राष्ट्रिय सहमतिको सरकार बनेको छ, राष्ट्रिय सहमतिको संसद सिङ्गो सदनले उहाँलाई विश्वास गरेको छ। अब उहाँलाई मैले बारम्बार भन्दै आएको छु, तपाईँले गुमाउनु पर्ने केही पनि छैन प्रचण्डजी, मात्र अब जनताको पक्षमा काम गर्नुहोस्। यत्रो सिङ्गो सदन तपाईँको पक्षमा छ, प्रतिपक्ष छैन। अब तपाईको पक्षमा मात्रै सबै छन्, संसदमा प्रतिपक्ष छैन। कांग्रेस जस्तो लोकतन्त्रको हिमायती मानिने र दुवा दिने पार्टी, जसले आफूलाई कांग्रेसले जसले आफूलाई प्रजातन्त्रको चाहिँ एउटा भनौँ न हिमायती मान्छ, त्यही पार्टी आज प्रचण्डसँग, भलै आज रामचन्द्र पौडेलको अभिव्यक्ति सुन्दा हाम्रो गठबन्धनलाई चाहिँ हाइजेक गरेको थियो, त्यसलाई रिकरेक्सन गरेर हामीले आफ्नो ठाउँमा ल्याउने प्रयास गरेका छौँ भन्ने भएको छ। यसका पछाडि देखिन्छ कांग्रेस पुनः गल्तीलाई रियलाइज गर्दै माफी माग्दै प्रचण्डलाई फलाइफुकाइ गर्नेछन् र जहाँबाट चाहिँ पछिल्लो समय टसल बढ्नेछ र यसपछि एमाले सत्ताबाट आउट हुने सम्भावना देखिन्छ। तर अहिले तत्काल भने यो सम्भावना देखिन्न। अब यसपछि आउन सक्ने अङ्कगणित के हुनसक्छ, संसदीय खेल के हुनसक्छ भने जुन गतिबाट चाहिँ एमाले अध्यक्ष र साना दलको मोलमलाइमा फसेका प्रचण्ड अब भने त्यस्तो हुने देखिन्न। रवि लामिछाने होस्, रापरपा होस् या अन्य साना दलको जुन चाहिँ साना साना मागबन्दामा शर्त थिए, ती शर्तमा अब चाहिँ कठोर बन्नेछन् प्रचण्ड, किनभने उहाँसँग कांग्रेस र एकीकृत समाजवादी पार्टी जस्ताको हस्तीहरूको साथ रहेको छ र पुरानो गठबन्धन जीवित बनेको छ। यो सँगै देखिन्छ अब कि ओलीको 2 वर्षपछि आलो पालोको प्रधानमन्त्री बन्ने सपना पनि तुइन सक्ने सम्भावना आकलन गर्न थालिएको छ। किनभने यस्तो परिस्थितिमा भोलि गएर जुन अहिले सदनमा देखिएको बहस छन् कि हिजोको दिनमा संसद विघटन गर्नुपर्ने सही थियो र गरेको सही हो भन्ने जुन अभिव्यक्ति यतिखेर दिइरहनु भएको छ, जसलाई उहाँहरूले प्रतिगमन भन्नुभएको थियो, उहाँहरू फेरि एउटै मञ्चमा हुँदा सिङ्गो सदनमा देखिएको यो आजको मिलन भोलि गएर देखिने अङ्कगणितमा जुन भनौँ न प्रेसर या जुन किसिमको हस्तक्षेप या जुन किसिमको भागभण्डामा चाहिँ एमाले हावी हुने देखिन्थ्यो, त्यो अब नहोला कि भन्ने आकलन चाहिँ गर्न सकिन्छ। तर यो फेरि उहाँहरूको 7 दलीय गठबन्धनको विषय हो। भलै आज संसदमा देखिएका सबै एकतिर मात्र चित्रबहादुर केसी र प्रेम सुवाल, अन्य भने केही उपस्थित रहनु भएन, जसमा कांग्रेस अन्य दलहरूको पनि हुनुहुन्थ्यो, उहाँहरू उपस्थित रहनु भएन 5 जना। तर सिङ्गो आज उपस्थित 270 मध्ये 268 जनाको समर्थन। प्रचण्डजीलाई बधाई छ। यो मध्ये अब उहाँले काम गर्नुपर्छ। हेर्नुहोस्, काम गरेर अब कति अगाडि बढ्नुहुन्छ त्यो भने हेरेर बाँकी छ। खास गरी हाम्रो स्क्रिनमा अलिकति मिस्टेक देखिएको छ, 168 देखिएको होला, त्यहाँ 268 हुनु पर्थ्यो। खै ठिक छ, आजको यो विशेष अङ्कमा अब प्रचण्ड कति सफल हुनु होला, प्रचण्डले अब कसरी काम गर्नु होला, के प्रचण्डलाई अब छुट हुने मौका छ त, यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। खास गरी आज दिग्विजय प्राप्त गर्नुभएको, अभूतपूर्ण ऐतिहासिक समर्थन प्राप्त गर्नुभएको छ यतिखेर
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब उहाँले कसरी काम गर्नुहुन्छ र आज संसदमा उहाँले विश्वासको मत मागेपछि दलहरूका नेताहरूले के बोले यस सवालमा तयार पारेको एउटा रिपोर्ट छ। यसपछि कङ्ग्रेसको चालबाजी र एमालेको अबको फुटब्याक भनिन्छ नि, फ्रन्ट अब ऊ चाहिँ ब्याक हुन्छ या फरवार्ड हुन्छ त्यो भने हेर्न बाँकी छ। यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। पहिलो रिपोर्ट सहकर्मी सन्तोषले तयार पारेको एउटा रिपोर्ट यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रचण्ड बहुमतका साथ संसदको विश्वास जित्न सफल भए। अस्थिर संसदको अङ्कगणितमा सरकार गठनको कठिन परिस्थिति आइपर्छ भन्ने आकलनकै बीच प्रधानमन्त्री प्रचण्डको पक्षमा संसदमा उपस्थित 270 सांसद मध्ये 268 जनाले विश्वासको मत दिएका छन्। इतिहासमा कमैले पाउने ऐतिहासिक अवसर प्रचण्डले पाएका हुन्। मात्र जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र नेमकिपाका सांसद प्रेम सुवाल बाहेक सबैले प्रचण्डमाथि विश्वास खनाएका छन्। मान्य सदस्यहरू, सम्मान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु। विश्वासको मत पाउन अघि सहमति, सहकार्य र एकता कायम गर्दै राष्ट्रका चुनौतीहरूको सामना गर्ने र समृद्धिको दिशामा अघि बढ्ने प्रतिबद्धता जनाएका प्रचण्डलाई संसदका सबैले विश्वासको मत दिए। उनले प्रत्येक पटक संसदमा प्रगति विवरण ल्याएर उपस्थित हुने आश्वासन समेत जनाएका छन्। म सबै दल र मान्य सदस्यहरूलाई आग्रह गर्दछु, आउनुहोस् यस पटक संसदमा नयाँ अध्यायको सुरुवात गरौँ। त्यसै पनि नेपालको राजनीति केही कमजोरीका बावजुद अन्यत्र भन्दा भिन्न छ। अन्यत्र हामी धेरै बदलाभाव देख्छौँ, तर यहाँ प्रतिशोधलाई धेरै ठाउँ छैन। हामी कहाँ राजनीतिक संवादहीनता पनि लामो समय रहने गरेको छैन। राष्ट्रका सङ्कटहरूमा हामी सबै राजनीतिक दल पटक पटक एकै ठाउँमा उभिँदै आएका छौँ। यस पटक पनि संसदको विभाजन नहोस्, देशले एकता र सहकार्यको सन्देश प्राप्त गरोस्। म बिना कुनै पूर्वाग्रह सबै राजनीतिक दलहरूसँग सहकार्यका लागि प्रतिबद्ध छु। प्रचण्डले विश्वासको मत मागेसँगै प्रतिपक्ष कित्तामा बस्ने आकलन गरिएको कङ्ग्रेसले समेत विश्वासको मत दिएको छ। प्रचण्डलाई प्रधानमन्त्री बनाउन नमान्दा सत्ताको सबै गुमाएका देउबाले संसदमा आफै उपस्थित भएर प्रचण्डका लागि विश्वासको मत दिएका हुन्। विश्वासको मत दिएरै प्रतिपक्षमा बस्ने देउबाको कदमले अनेक शङ्का भने उब्जाएको छ, किनकि विश्वासको मत पाउन अघि सोमबार प्रधानमन्त्री प्रचण्ड देउबाकै निवास पुगेर भेटवार्ता गरेका थिए, जहाँ देउबाले प्रधानमन्त्री नदिएर आफूले गल्ती गरेको भन्दै प्रचण्डसँग क्षमा याचनाकै भाव देखाएका थिए। अहिले एकाएक विश्वासकै मत दिने तहमा पुग्नुलाई दुवै बीच लेनदेनको आन्तरिक सहमति भएको हुन सक्नेतर्फ विश्लेषण गरिएको छ। वर्तमान सत्ता गठबन्धनका प्रमुख घटकका तीनै संवैधानिक व्यवस्थालाई चुनौती दिएको परिप्रेक्ष्यमा संविधानका रक्षाका लागि खरो रूपमा उभिने चुनौती हाम्रा सामु आएको छ। वर्तमान प्रधानमन्त्रीका लागि यो पनि परीक्षाको घडी हो। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले आग्रह गर्नुभए अनुसार संविधानका रक्षाका पक्षमा उहाँ उभिनुहुनेछ भन्ने विश्वासका साथ मुलुकमा विद्यमान चुनौतीको सामना गर्दै देश र जनताको हितमा काम गर्नुहुनेछ भन्ने विश्वासका साथ तत्कालका लागि उहाँ राख्नुभएको प्रस्तावको पक्षमा नेपाली काङ्ग्रेस मतदान गर्नेछ। धन्यवाद। जय नेपाल। प्रचण्डलाई प्रधानमन्त्री दिएर गठबन्धनको सूत्राधार बनेका एमाले अध्यक्ष ओली भने यो अपार सफलतासँगै झस्किएका छन्, किनकि ओली प्रचण्ड नेतृत्वको एमाले सरकार बनाउने नीतिमा थिए। सरकार बने यता ओलीकै प्लानमा रहेका प्रचण्ड अब भने कङ्ग्रेसको समेत विश्वासको मत पाएसँगै केही वैकल्पिक बनेका छन्। तर सदनमा ओलीले प्रचण्डलाई विश्वासको मत दिनु नपर्ने कुनै कारण नभएकाले देउबालाई व्यङ्ग्य गर्दै कङ्ग्रेस पनि राप्रपाकै लाइनमा उभिएको कटाक्ष गरेका थिए। प्रधानमन्त्रीमा पुष्पकमल दाहालजीलाई विरोध गर्ने त ठाउँै छैन, कसैको लागि पनि ठाउँ छैन। त्यसमा पनि नेपाली काङ्ग्रेसका लागि त कुनै ठाउँ छैन। 2 वर्षपछि त भोट हाल्छु भनेकै थियो। 2 वर्ष अगाडि नजिताको न कुरो हो यो, होइन? 2 वर्षपछि हाल्ने भने अहिले किन नहाल्ने? मामुली कुरा हो त्यो। 2 वर्षपछि त हाल्छु भनेकै थियो। यसमा बहस नगरौँ, ठिक छ। यो एकदम राम्रो निर्णय हो। म नेपाली काङ्ग्रेसको निर्णयका लागि स्वागत मात्रै गर्दैन कि धन्यवाद भने नि मैले अघि नै धन्यवाद भन्छु।
प्रचण्डले संसदको बलियो विश्वास जितेपछि कङ्ग्रेस नेतृत्वको गठबन्धन टुटे लगत्तै किनाराकृत भएका माधव नेपाल भने बलियो दम्बसहित प्रस्तुत भएका छन्। प्रचण्ड र देउबाप्रति नरम देखिएका माधव ओलीप्रति आक्रामक मात्रै भएनन् कि घुमाउरो शैलीमा प्रचण्डलाई संसद विघटन ठिक हो भन्ने पक्षमा सही थापेर मतियार नबन्न आग्रह गरे। ओलीकै आड भरोसामा पर्दा सकिन्छ सही भन्ने डर पनि देखाए। एका रहोस्, त्यसो हुनाले प्रधानमन्त्रीले जताभावी प्रतिनिधि सभा विघटन गर्न पाउँदैनन्, ख्याल होस्। र त्यो काम गरेर प्रतिगमनको कदम चालिएको थियो, त्यस्तो कदम फेरि नचालियोस्। मैले त यो गठबन्धनले शिक्षा लिएको होला, महसुस गरेको होला, आत्मालोचना पनि गरिसकेको होला भनेको त यहाँ गर्जेको देख्दाखेरि त अचम्म पो लाग्यो। म त हिजै जवाब दिने पक्षमा थिएँ, तर किन जवाब दिने पहिले दिनमा भनेर सोचेर अब त विषय टुङ्गिएको होला, गठबन्धन दलको राति गम्भीर बैठक बसेको होला, समीक्षा भएको होला, सुधार पनि भइसकेको होला भनेको त अब हुनु स्वाभाविक हो। प्रधानमन्त्री पद जोगाउनै पर्यो, अहिले किन बोल्नु, बहस किन गर्नु भने पनि पर्यो होला। हामी त बुझिरहेका छौँ समस्याहरू। शान्ति सम्झौता यता राष्ट्रिय राजनीतिको मियो बनेका प्रचण्ड यति बेला सबको साझा, सबको रोजाइ बनेका छन्। यद्यपि शङ्कै शङ्काका बीच सहयात्री बनेकाहरू सबै सुरक्षित देखिन्छन्, तर सबै जोखिममा छन्। सरकारको नेतृत्व गर्ने परिकल्पना सहित देउबाले प्रचण्डलाई समर्थन जनाएका बेला बलियो बहुमत पाएका प्रचण्डले राष्ट्रपतिकै निर्वाचनमा तलमाथि गर्छन् कि भन्ने शङ्का ओलीमा उत्पन्न भएको छ। फलत अहिले विश्वासको मत खन्याएकाहरूले राष्ट्रपतिको निर्वाचनसम्म पुग्दा विश्वासघात गर्ने अवस्था बन्ला कि भन्नेतर्फ ध्यान मोडिएको छ। दर्शकवृन्द, आज संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउनु भएको छ। उहाँले संसदको झन्डै 99.25 भन्दा बढी 75 एराउन्ड उहाँले चाहिँ विश्वासको मत प्राप्त गर्नुभएको छ। बडो अभूतपूर्ण, ऐतिहासिक, असाधारण मत पाउनुभयो, जसका पछाडि कङ्ग्रेस पनि सिङ्गो उहाँको पक्षमा उभिएको छ र यहाँबाट राष्ट्रिय सहमति र सहकार्य र एकताको नयाँ सन्देश दिएको छ। हेर्नुहोस्, यसका निम्ति पनि सबै राजनीतिक दलहरूले यो गरेको खेल या यो जुन परिस्थिति बनेको छ, यसका निम्ति देखिएको चित्र अशोभनीय देखे पनि तर देशलाई आज आर्थिक सङ्कटबाट माथि उठाउनका निम्ति जे गरिएको छ यो उहाँहरूले सम्भवतः लाग्छ राजनीतिक रूपमा सही नै गर्नुभएको होला जस्तो लाग्छ। तर यसका पछाडि के राजनीतिक रूपमा खेलिने अन्य खेलहरू पनि हुन सक्छन् त? जस्तो राष्ट्रपति अब एमाले पाउँछ कि पाउँदैन त? यहाँ चाहिँ माओवादीकै बाबुराम भट्टराईलाई चाहिँ कङ्ग्रेसले समर्थन गर्ने या रामचन्द्र पौडेललाई माओवादीले समर्थन गर्ने सम्भावना पनि देखिन्छ, जहाँ एमालेलाई राष्ट्रपतिमा रोक्न सक्छ अब गठबन्धन या भनौँ अहिलेको सत्ता समीकरण या सिङ्गो सदनबाट देखिएको परिस्थितिले। त्यसै गरी राष्ट्रपति र सभामुख दुवै एमाले पाउने जुन अङ्कगणित थियो, यहाँ पनि रोक्न सक्ने राष्ट्रपति र सभामुखमा चाहिँ गठबन्धन जुन पुरानो गठबन्धन थियो त्यो फेरि झझलको आउला नभन्न सकिन्न, त्यो हुन पनि सक्छ। तर हेर्दै जाउँ घटनाक्रमले के बताउँछ, 5 गते पर्खिनु पर्नेछ। रह्यो अहिलेको परिस्थितिमा प्रतिपक्षमा कङ्ग्रेस किन बस्न चाहेन त? कङ्ग्रेसको रणनीति के हो त? यसबाट एमाले किन सशङ्कित बन्यो त? कङ्ग्रेस के चाहन्छ? के प्रचण्डलाई उसले गरेको घात या जुन परिस्थितिबाट मलाई लाग्छ चाहन्छ यो हुनु थियो त प्रचण्डलाई किन प्रधानमन्त्री बनाएन त तत्कालीन रूपमा कङ्ग्रेसले? जुन आज उसले विश्वासको मत दिएर आफ्नो गल्ती रियलाइज गर्दै हिजो साँझ पनि खास गरी चाहिँ देखिएका पूर्णबहादुर खड्का, कृष्णप्रसाद सिटौला लगायतका नेताहरूले भन्नुभयो प्रचण्डजीलाई दोष दिने ठाउँ छैन, गल्ती हामीबाटै भएको छ, कङ्ग्रेस सच्चिँदै आएको छ, यसले हेर्दाखेरि कहीँ कतै पुनर्मिलन हुने सम्भावना देखिन्छ। हेर्नुहोस्, भनिन्छ यो अदालतमा पुगेर डिभोर्स पछिको फेरि प्रेम जस्तो पनि देखिन्छ। आज जुन चाहिँ विश्वप्रकाश शर्माले भन्नुभयो कि बिहे गरेर अन्त जानुभयो, फेरि बिहे पछि लभ पर्यो, फेरि पुनः चाहिँ डिभोर्स पछि लभ परेको छ, यतिखेर फेरि प्रचण्ड र देउबाको यो अब गठबन्धन नयाँ सिराबाट जाने देखिन्छ। हेर्नुहोस्, जहाँ केही समयपछि सम्भवतः लाग्छ एमाले प्रतिपक्षमा जान सक्ने देखिन्छ, तर यो अहिले सम्भावना छैन। अब कङ्ग्रेसको रणनीति के हो त? कङ्ग्रेसलाई कसले चाहिँ विश्वासको मत दिन आग्रह गर्यो? केही असहमति थिए, महामन्त्री द्वय, त्यसै गरी प्रकाशमान सिंह, अर्जुन सिंह केसीको विरोधका बावजुद पनि, नोट अफ डिसेन्टका बावजुद पनि सिङ्गो कङ्ग्रेस 88 वटा सांसद एकाएक प्रचण्डको खेमामा पुगेसँगै राजनीतिले नयाँ रूप लिएको छ र सत्ता समीकरणमा देखिएको आन्तरिक घोषपेजसँगै अब सिङ्गो सदन एकातिर देखिरहँदा कङ्ग्रेसको स्ट्राटेजी के हुन सक्छ? आज यसै विषयमा तयार पारेको अर्को रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। आजको संसद बैठकमा विश्वासको मत लिएका प्रधानमन्त्री पुष्पकमल दाहालले नाम जस्तै प्रचण्ड बहुमत पाएका छन्। संसदमा उपस्थित 270 मध्ये 268 को ऐतिहासिक मत पाएका उनलाई काङ्ग्रेसको समेत साथ छ। तर आफूलाई धोका दिएर पहिले नै धोका दिएको एमालेसँग मिल्न गएका दाहालप्रति काङ्ग्रेसमा यो मोह भने यसै पल आएको होइन।
आफ्ना महामन्त्री सहित 5 जना सांसदले फरक मत राख्दा पनि सभापति शेरबहादुर देउवाले यो बाटो रोजेका हुन्। यद्यपि यो अनपेक्षित थिएन भने काङ्ग्रेसले विश्वासको मत दिएर सत्ता गठबन्धनमा आशंकाको बीजारोपण गर्ने पहिलेबाटै विश्लेषण हुँदै आएको थियो। प्रचण्डको मुभबाट स्तब्ध भएका काङ्ग्रेस नेताहरू यसअघि विश्वासको मतमै असफल पार्ने गरी सक्रिय भएका थिए। तर गैरवाम समीकरण तत्काल बनाएर सत्तामा फर्किन नसक्ने बुझेका देउवा पछि भने प्रचण्डलाई नै फकाउने र ओलीसँगको बेमेलको दिन पर्खिने रणनीतिमा लागे। फलत विश्वासको मत दिनुपर्ने प्रस्ताव देउवाले अघि सारे भने अन्तिमसम्म पनि प्रचण्डलाई प्रधानमन्त्री दिएर पनि गठबन्धन जोगाउनु पर्ने मत राखेका कारण प्रचण्ड पनि उनीप्रति सकारात्मक नै छन्। यही बीचमा एकातर्फ काङ्ग्रेस नेतृत्वको गठबन्धन जोगाउनु पर्ने मत राख्दै आएका माओवादी उपमहासचिव जनार्दन शर्माले पनि देउवालाई भेटे र विश्वासको मत दिन आग्रह गरेका थिए भने यो अवसर प्रयोग गरे राष्ट्रपतिमा आफूलाई साथ दिने सङ्केत पनि देउवालाई मिलेको थियो। यो बीचमा काङ्ग्रेसको एक हिस्साले विश्वासको मत दिएपछि प्रतिपक्षमा बस्ने नैतिक धरातल नरहने तर्क गर्दै आए। तर पछिल्लो 2 दिनमा उपसभापति पूर्णबहादुर खड्कासँगै पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पनि यो लबिङमा लागे। डाक्टर शेखर कोइरालासँग समेत छलफल गरेका उनीहरूलाई नै साँची राखेर सोमबार साँझ त प्रधानमन्त्री प्रचण्ड आफैले देउवालाई भेट गरे। एक त दुवै देउवाका विश्वासी र त्यसमा पनि द्वन्द्वकालदेखि नै माओवादीको सम्पर्क सूत्र रहेका सिटौला र खड्कालाई दायाँ बायाँ लगाएर बालुवाटार छाडेर प्रचण्ड नै धुम्मराई पुगेपछि देउवा त यसै पनि हौसिए, जसले आफूलाई डर रहेको एमालेमय सत्ता र वामशक्ति एक हुने वातावरणको समेत अन्त्य हुने विश्वासमा देउवा छन्। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले आग्रह गर्नुभए अनुसार संविधानका लक्ष्यका पक्षमा उहाँ उभिनुहुनेछ भन्ने विश्वासका साथ मुलुकमा विद्यमान चुनौतीको सामना गर्दै देश र जनताको हितमा काम गर्नुहुनेछ भन्ने विश्वासका साथ तत्कालका लागि उहाँ राख्नुभएको प्रस्तावको पक्षमा नेपाली काङ्ग्रेस मतदान गर्नेछ। धन्यवाद। जय नेपाल। यता प्रचण्डलाई पनि सन्तुलन मिलाउन र ओलीलाई धम्क्याउन देउवाको साथ आवश्यक नै थियो। त्यसमा पनि प्रदेशमा आफूले पाएको भागमा आधा आधा कार्यकाल र एमाले पाएको चाहिँ स्थायी हुने, त्यस्तै राष्ट्रपति र सभामुख जस्तो स्थायी पद एमाले पाउने कुराले पनि प्रचण्डलाई तनाव थियो। त्यस्तै नयाँ र अनुभवहीन अनुहार मात्र मन्त्री बनाएर पठाउने र वरीयताको समस्या देखिने गरेर माओवादीका पनि वरिष्ठलाई रोक्ने ओली रणनीतिले पनि प्रचण्ड सशङ्कित रहे। यसरी आफू प्रधानमन्त्री मात्र बन्नुपर्ने र त्यो पनि अर्कैबाट चल्नुपर्ने दबावमा रहेका उनी संसद विघटन संवैधानिक कदम भएको ओलीको दाबीलाई पनि ताली बजाउने अवस्थामा पुगे। अझ सरकारको नीति तथा कार्यक्रममा आफूलाई कुनामा थन्क्याएर बीचमा बसेका ओलीको रबाबले त उनलाई नेकपा हुँदा ताका कार्यकारी अध्यक्ष दिनु पर्यो र कुर्सी बराबर हुनु पर्यो भन्दै गरेका दिन नै सम्झाइदियो। यही कारण हानिएर धुम्मराई पुगेका उनलाई आगामी 2.5 वर्ष प्रधानमन्त्री बन्न सक्ने सम्भावना पो हुन्छ कि भनेर पर्खिबसेका तथा एमालेलाई रोक्न खोजिरहेका देउवाले त रातो कार्पेट ओछ्याउने नै तयारीमा थिए। यही बुझेका कारण ओलीले त विश्वासको मत दिएकोमा धन्यवाद दिए पनि काङ्ग्रेसले माछा नभएको पोखरीमा जाल हानेको संज्ञा नै दिए। यदि यो समर्थन कुनै जाल होइन भने, यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। केही यसभित्र भोलिका निम्ति अरू खालका कुराहरू सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ। किनभने त्यस खोलीबाट त्यस पानीबाट त्यस खोल्सीबाट त्यो ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन। यसले अब ओली गए पनि केही फरक नपर्ने अवस्थामा प्रचण्ड पुगेका छन् भने राष्ट्रपति काङ्ग्रेसको हातमा पुगे एमाले समर्थन नै गरिरहला भन्न पनि सकिन्न। यता यो सरकार ढले पनि ठुलो दलको हैसियतमा आफै प्रधानमन्त्री हुने फाइदामा रहेका देउवा प्रचण्ड नै बोकेर हिँडे पनि सत्ता यात्रामा जाने निश्चित नै छ। तर यसका लागि 3 बुँदे भद्र सहमति गरेका ओलीलाई रोक्न प्रचण्डको विश्वास जित्ने मात्र नभएर भित्रभित्रै प्रयास भइरहेको माधव नेपाल सहितको वाम एकताको कुरालाई पनि रोक्नुपर्ने बाध्यतामा देउवा छन्। त्यस्तै यही बाटोमा रहेको जसपालाई पनि एमालेसँग मिश्रिने अवस्था सिर्जना हुन नदिन पनि सचेत हुनुपर्ने काङ्ग्रेसले विश्वासको मत पनि दिने र प्रतिपक्षमा पनि बस्ने जस्तो विरोधाभासपूर्ण निर्णय लिनुको नैतिकता पनि प्रश्न पार्नुपर्नेछ। यो हो टेलिभिजन। दर्शकबिन, नेपालको राजनीतिमा एभ्रिथिङ इज पोसिबल मैले भन्दै आएको छु। नेपालको राजनीतिमा जे पनि सम्भव छ।
अब यो ठुला दलको मिलन या सहकार्यले साना दलको छटपटी भन्ने देखिनेछ, किनभने भागभण्डामा मोलमलाई जो गरिरहनु भएको थियो उहाँहरूले, अब यिनलाई चाहिँ थामथुम पार्न ठुला दलको इन्ट्री भएको छ। भलै कांग्रेसको यो राजनीति संसदीय अभ्यासका निम्ति भने बडो नराम्रो सङ्केत हो। लोकतन्त्रमा संसदीय व्यवस्थामा स्ट्रङ प्रतिपक्ष चाहिन्छ। सरकारभन्दा अझ संसद भनेको प्रतिपक्ष, मैले हिजो पनि भनेको थिएँ। तर कांग्रेसले अन्ततगत देउवाले नै या प्रस्ताव राखेसँगै प्रचण्डलाई समर्थन गरेको छ। यसका पछाडिको दुईटा कारण मैले भन्दै आएको छु। एउटा कारण 2.5 वर्षपछि ओलीको प्रधानमन्त्री बन्ने सपना हुन्छ या हुँदैन। यो परिस्थितिमा यदि परिस्थिति फेरबदल हुने अवस्था आयो, प्रचण्ड लगातार 5 वर्ष यो देशको प्रधानमन्त्री बन्ने सम्भावना कांग्रेस लगायतको समर्थन रहनेछ, किनभने आज संसदमा देखिएको घोषपेटले आलो पालोलाई रोक्ने एउटा रणनीति, दोस्रो वाम एकतालाई रोक्ने प्रयास हुन सक्छ। यो रणनीतिका पछाडि कि नेपालका वाम शक्ति एक भए भोलि त गाह्रो हुन्छ कांग्रेसलाई। यसर्थ पनि कांग्रेसले यो एउटा रणनीतिक स्ट्राटेजीमा चाहिँ जाल हानेको हुन सक्छ, जुन आज सशङ्कित ओलीको अभिव्यक्तिबाट पनि देखिन्छ। तेस्रो, संवैधानिक नियुक्तिमा हुने भागभण्डामा मनमौजी या एकलौटी जुन हुने थियो, त्यसमा अब कांग्रेसले पनि भाग खोज्नेछ। यो सबै सत्ता र शक्तिको भागभण्डा र राजनीति स्वार्थ हो भनेर मैले भन्दै आएको छु। अब राष्ट्रपतिमा सर्वसम्मत गर्ने प्रयास हुनेछ। सर्वस्वीकार्य व्यक्ति के कांग्रेसको प्रस्तावमा चाहिँ रामचन्द्र पौडेल या डाक्टर बाबुराम भट्टराई या भनौँ एमालेबाट सुभाष चन्द्र नेमाङ, यी 3 जनाको सम्भावना देखिन्छ। सभामुखमा पनि त्यस्तै रहनेछ। दुईटै पद एउटै पार्टीलाई दिनुहुन्न भन्ने जबरजस्ती यो बीचबाट कांग्रेसको इन्ट्री भएको छ, हेर्न बाँकी छ। तर अब प्रचण्डलाई यति ठुलो समर्थनपछि प्रचण्ड सफल हुने बाहेक अर्को अप्सन छैन। उहाँलाई मैले गर्न सकिनँ भन्ने कुनै छुट हुने ठाउँ छैन। हेर्नु, अब मैले यो जानिनँ, म यो गर्दिनँ, उहाँका विरुद्ध बोल्ने जान 2 जना मात्र, चित्रबहादुर केसी, प्रेम सुवाल। अब तपाईँ भन्नु 2 जना पार्टी, त्यो पनि राष्ट्रिय पार्टी छैनन् भने सिङ्गो सदन उहाँको पक्षमा प्रतिपक्ष विहीन। योभन्दा ठुलो अवसर कहीँ हुन्छ? गोल हान्नका निम्ति गोल पोस्टमा गोलकिपर छैन, अनि गोल त दनादन जति ठोके पनि भयो नि। हो, अहिले प्रचण्डलाई यही मौका मिलेको छ। अब मेसी बन्नुहोस् र गोल ठोक्नुहोस्, प्रचण्डजी गर्नुहोस् देशको लागि। यस पटक भन्दा अर्को अवसर तपाईँका निम्ति लाइफमै आउँदैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। नमस्ते हजुर, बिपी ढकाल बनस्थल ढुङ्गेधाराबाट। ऐतिहासिक जित भएको छ आज प्रचण्डको, उहाँलाई बधाई पनि दिनुहोस्। उहाँका अगाडि चुनौती थिए, तिनलाई कसरी पार गर्नुहुन्छ? यत्रो समर्थन, सिङ्गो सदन उहाँको पक्षमा, प्रतिपक्ष विहीन, के भन्न चाहनुहुन्छ? उहाँका अगाडि अब चुनौती छन्, अवसर छ, के गर्नु पर्ला प्रचण्डलाई? यहाँको सुझाव के छ प्लिज? आजको यो अविश्वासको प्रस्तावमा जुन तरिकाको मत भयो नि, विश्वासको त्यसले चाहिँ मैले भर्खरै एउटा स्टाटस के हालेको छु भने राणा फाल्न दलहरू मिले, राजा फाल्न मिले, पञ्चायत फाल्न मिले। एकपल्ट यो गरिबी फाल्न चाहिँ किन मिल्न नसकेको? गरिबी फाल्न नि मिलाउ न, सबै फाल्दा त मिल्दो रहेछ, त गरिबी फाल्न त किन नमिल्ने? होइन, सबै मिलेर गरिबी फालेर समृद्ध नेपाल सुखी नेपाली बनाऊँ न त। तपाईँ हाम्रो चाहना त त्यही हो, न हामीलाई कसैलाई आरोप गर्नु छ, न कसैलाई उ गर्नु छ। होइन, त्यो स्थितिमा यी नेताहरू, किनभने यिनीहरू जीवनको उतारदानमा पनि छन्, अन्तिम अवस्थामा छन्। त्यसले गर्दाखेरि केही गरौँ। अब जहाँसम्म अलिकति मलाई चाहिँ कस्तो कस्तो यो बाजिन्छ, अस्ति अलि अगाडि काङ्ग्रेस र एमाले मिलेर सरकार बनायो भने प्रतिपक्ष विहीन भन्ने कुरा आएको थियो कि अहिले त्यो कुरा आउनु छोड्यो। अब पुरा संसद नै उहाँको पक्षमा। यो चमत्कार कसरी सम्भव हो? प्रचण्डमा यो खुबी हो, यस्तो चमत्कारिक र डाइनामिक आउँदैछु, अलिकति सुन्नुहोस्। अनि अघि भर्खर मैले शक्ति बस्नेतको अन्तर्वार्ता नि सुने है। अनि अस्ति नै संसद विघटन गर्दा उहाँहरूले के भन्नुभएको थियो भने 72 को संविधानले छुट्टै उभिरहेको छ, पहिलाको नजिर बस्दैन अहिले भन्नुभएको थियो अघिल्लो संसदमा। अहिले सचिवालय बस्नेतको 51 सालमा त्यस्तै गरिएको छ, काङ्ग्रेसले मनमोहन अधिकारीलाई उदेर त्यही नजिर हो भन्नुभएको थियो। यो राजनीति र ऊ चाहिँ जता कुरा कुरो जता घुमाए नि हुन्छ भन्ने चाहिँ अलिकति अडमिल्दो। किनभने यो 268 ल्याउनुको त्यसमा मलाई केही नराम्रो छैन, राम्रो हो, यो राष्ट्र सहमति हो। तर ती कुराहरू दिमागमा पनि ऊ होस् के, सबै ठाउँमा एउटै कुरा लागू होस् के। आफूलाई पढ्दाखेरि आफूलाई मन पर्यो त्यो सुन, अरूलाई ऊ गर्नु पर्यो नुन भनेर त्यो भेदभाव नहोस्। अब जहाँसम्म 268 ल्याउनु भएको छ, अब प्रचण्डलाई जति अवसर छ त्यति नै चुनौती पनि छ कि। अब काङ्ग्रेसदेखि लिएर एमालेदेखि लिएर सम्पूर्ण दलहरू जति समर्थन गरेका छन् उनीहरूलाई चित्त बुझाउनु त्यति नै गाह्रो छ।
अवसर यो बेला जति छ त्यो त्यति नै छ, किनभने यी लोभीवादी छन्। त्यही भएर मैले भनेको सुरुमै भनेको एकपल्ट गरिबी हटाउनलाई संयुक्त नेपाल सोझी नेपाली बनाउनु मिलेन तिमीहरू। होइन, अब प्रचण्डले काम गर्नुपर्ने छ, कानुन जति भने पनि उहाँले पास गर्न सक्नुहुन्छ, यत्रो समर्थन छ उहाँका निम्ति। अब अब्स्ट्याकल रोक्ने भने कोही पनि छैन, प्रतिपक्ष छैन, अब त उहाँले त गर्ने हो। तपाईँलाई के लाग्छ अब यो अवस्थामा चाहिँ प्रचण्डले कसरी काम गर्नु होला जस्तो लाग्छ, या गर्नु होला या उहाँ सरासर देश र जनताको पक्षमा, किनभने उहाँलाई पनि धेरैचोटि भयो, त्यत्रो जनता मरे, 12 वर्ष जुन युद्ध भयो त्यो धेरै तनाव छ। उहाँको आफ्नै छोरी बित्नुभयो, छोरा बित्नुभयो, त्यसपछि तपाईँको श्रीमतीको हालत त्यस्तो छ। उहाँलाई अब पाउनुपर्ने केही पनि छैन क्या, होइन। त्यसले गर्दाखेरि केपी ओलीको छोराछोरी नै छैनन्, उहाँलाई नि पाउनुपर्ने केही नै छैन। उहाँहरूले मिलेर अब यो अन्तिम कार्यकालमा मजाले देश र जनताको पक्षमा काम गरेर यो अर्थतन्त्र डमाडोल भइराखेको यो देशको स्थितिलाई सुधार्नलाई उहाँहरू लाग्दिने। जसरी हुन्छ यो विदेशमा थुप्रेका हाम्रा मारवाडीहरूको उद्योगपतिदेखि लिएर यी नेताहरूका जति पनि सम्पत्तिहरू छन् विदेश गएका हाम्रा पैसाहरू तिनीहरूलाई नेपाल भित्राउने कसरी हुन्छ, यही उद्योग धन्दा खोलेर यो एयरपोर्टमा लाइन लागेर बसेका हाम्रा भर्खरका कलिला भाइ बहिनीहरूलाई चाहिँ नेपालमा रोकेर रोजगारी दिने सिस्टम बसाल्दैदेखि म जय जयकार गर्थेँ भन्ने बिदामा। हस्, थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको होला, गजबको एउटा चित्र देखिन्छ क्या, हामी लड्छौँ, कार्यकर्ता लड्छौँ है, काटाकाट मारामार, एकले अर्कोलाई गाली गरेको छ होइन, चिया चौतारीमा सत्तो सराप गरेको छ। हेर्नुहोस् त उहाँहरू संसदमा हाँसी ठट्टा मजाक गरेर हेर्नुहोस् टेलिभिजनमा देखिरहनु भएको छ, क्या मजाले उहाँले रिस्पोन्स गरेर हाँसी ठट्टा। राजनीति गर्नमा यी खुबीहरू हुन्छ। हेर्नुहोस् तपाईँ हामी किन चाहिँ यो जिब्रो बढी नै चलाएको होला भन्ने लाग्छ होला कहिलेकाहीँ उहाँहरूलाई पनि। एकले अर्कोलाई गाली गरेको छ, फलानु भनेको छ, उहाँहरू चाहेपछि त मिल्नु हुँदो रहेछ। सिङ्गो सदन एक। अब प्रचण्डका निम्ति घुमाउनु पर्ने केही छैन, मैले बारम्बार भन्दैछु, उहाँलाई ऐतिहासिक समर्थन छ। यो अभूतपूर्ण असाधारण एबनर्मल उहाँले चाहिँ आज सपोर्ट पाउनुभएको छ। फ्लोर टेस्टबाट उहाँ पास हुनुभएको छ, त्यो पनि कति अङ्क 99 पोइन्ट भन्दा बढी उहाँले चाहिँ झन्डै 100 पुराको पुरा पाइसक्नु भएको थियो। 275 मा 268 प्राप्त गर्नुभयो भनेपछि अब मान्नुहोस् तपाईँहरू यस्तो परिस्थितिमा चाहिँ बिरलै पाइन्छ। हेर्नु सब सिङ्गो सदनको समर्थन, त्यो पनि फेरि अनुपस्थित भएका पनि पार्टीका सांसद हुन्। सिङ्गो पार्टीको त समर्थन नै छ, अनि हेर्ने हो भने त स्वतन्त्र 3 जनाको पनि समर्थन छ। सिङ्गो सदनको भन्दा हुन्छ 2 जना बाहेक। अब कुरो गरौँ खास गरी यतिखेर चाहिँ अब जुन परिस्थितिहरू देखिएको छ, यो घटनाक्रमले कुन मोड लिन्छ, कता जान्छ, यसका पछाडि प्रचण्डले अब कसरी काम गर्नुहोला, सत्ता गठबन्धन या अहिलेको यो सिङ्गो सदनलाई कसरी विश्वासमा लिएर जानुहुन्छ, जसरी उहाँले विश्वासको मत पाउनु भएको छ यसलाई कायम राख्न सक्नुहोस्। किनभने भोलि गएर फेरि उहाँहरूले समर्थन फिर्ता लिनुभयो, फेरि फ्लोर टेस्टमा जानु पर्ला। यी सबै कुराहरूबाट उहाँले बडो नतमस्तक भएर सबैलाई मिलाएर लग्ने त्यो खुबी प्रचण्डमा छ पनि छ, त्यो देखाउनु पनि हुन्छ होला। आजका निम्ति अन्तिम कलर कोही हुनुहुन्छ? हेलो नमस्कार। ल नमस्ते, यहाँलाई स्वागत छ। अन्ततगत यो देशको गणतन्त्रको नायक प्रचण्डको पक्षमा देखियो 268 मत, अभूतपूर्ण पुनः सदन उहाँको पक्षमा 2 जना बाहेक। के भन्न चाहनुहुन्छ? एकाएक सबै दल एक ठाउँमा आए, यसको पछाडि कारण के होला? अब प्रचण्ड कसरी सफल हुनुहोला? उहाँले काम गर्न सक्नु होला या नगर्न सक्नु होला, के लाग्छ? यसमा यस्तो छ हजुर, यो आजको जुन बहुमत हाम्रो प्रचण्डज्यूले प्रधानमन्त्रीज्यूले जुन पाउनु भएको छ नि हजुर, त्यति मात्रै होइन, अनौठो 2-4वटा कुरो अरू पनि छन्, जस्तो नहुने कुरो छैन। जस्तो हाम्रो देशमा संविधान बन्ने बेलामा 94 कि 95% चाहिँ हजुरको संविधान बनेको छ। त्यो पनि विश्वको इतिहासमा एउटा रेकर्ड कायम भयो। अर्को कुरो के छ भनेदेखि आज जुन बहुमत प्रचण्डजीले पाउनुभयो त्यो 99% भन्दा पनि माथि पाउनु भएको छ होइन। हाम्रो देशमा हजुरको यो प्रतिपक्षै भएन। अब यो पनि एउटा रमाइलो कुरो हो, रमाइलो कुरो होइन। अर्को कुरो सबभन्दा ठुलो 2-3वटा मोड अहिले चेन्ज हजुरको देशमा के भएको छ भन्नुहुन्छ भने नि, जस्तो यो बहुमत पाए त्यो पनि ठुलो कुरो छ। अर्को ठुलो कुरो के छ भन्नुहुन्छ भनेदेखि यो हजुरको अहिले पृथ्वी जयन्तीको जुन छुट्टी जुन हजुरको दिएको छ नि, त्यो पनि यो सानो कुरो त होइन, यो पनि त हजुरको ठुलै कुरो हो होइन। त्यसले गर्दाखेरि अब खोलामा जाल नहान्नु, माछा पर्दैन भन्नु, त्यो पनि हजुरको एउटा ठुलै कुरो हो। बिना ठुलो कुरो नहुने कुरो त छैन। तर भविष्य नेपालको के भन्छ भनेदेखि अहिलेसम्मको इतिहासमा जुन हाई लेभलमा जुन काम भएको छ नि, त्यो फलिफाप कहिले पनि भएको छैन। अहिलेसम्मको इतिहासमा फलिफाप त हजुरको केही भएको छैन।
त त्यो सबै कुरोले गर्दाखेरि अब सभामुखको ठाउँमा राप्रपाको चाहिँ हाम्रो पशुपति शमशेरजी बसेर गर्नु भएको छ होइन। अब यस्तै अब हिजो अस्ति चाहिँ उसलाई हाम्रो लिङ्गदेनजीलाई प्रधानमन्त्री बनाउने कुरो पनि आएको थियो, त्यो पनि प्रश्न छ। त्यसले गर्दाखेरि यो देशमा हुनु के खोजेको हो र हुन्छ के भन्ने कुरो यसै भन्नु सकिँदैन। एउटा कुरो प्रश्न आजको समाचारमा मैले के बुझेको छु भने हाम्रो राष्ट्रपतिज्यू जुन पार्टीबाट बनोस्, नाम त धेरैको आछ, तर जनजातिको कोही वीर पनि हुँदैन, त्यो कुरो प्रश्न छ। अब सभामुख भनेको त म त्यति त जान्दिनँ, तर यत्रो बहुमतको चाहिँ यो देशमा 5 वर्ष ठिक छ, यो हुन्छ त्यो हुन्छ भने त्यो सपना नहेरे पनि हुन्छ हजुर। एकदम प्रश्न धन्यवाद दिन चाहन्छ। राजनीतिक घटनाक्रमले कुन परिस्थिति र मोड लिन्छ त्यो त समय कालखण्डले बताउँछ, तर आज प्रचण्डको पक्षमा देखिएको सिङ्गो सदन फ्लोर पुरै उहाँको पक्षमा देखिएको छ। यो एउटा ऐतिहासिक उहाँका निम्ति सफलता हो, पुरा सदनको विश्वास छ। उहाँले यो विश्वासलाई लिएर काम गर्नुहोस्, शुभेच्छा शुभकामना छ। प्रधानमन्त्रीको कार्यकाल सफल रहोस्। राजनीति तिक्तताभन्दा माथि सहकार्य भनौँ न एकता र सहमतिको चाहिँ जुन एउटा नयाँ अध्याय सुरु भएको छ यसले सफलता मिलोस्। तर यो हेरिरहँदा एउटा अनौठो चाहिँ के लाग्यो भने प्रतिपक्षविहीन संसद बडो विचित्रको देखिन्छ। हेर्नुहोस्, यो शोभनीय देखिन्न, यो हुनु नराम्रो देखियो। तसर्थ प्रतिपक्ष हुनु पर्थ्यो, लोकतन्त्रको सुन्दरता देखिन्थ्यो, संसदको ब्युटी हो, तर त्यो पनि देखिएन। अब यसको एउटा सुझाव के हो भने सबै दललाई पाउनु नै छ, सरकार नै चाहिएको छ, सबै मिलिजुली जानु थियो भने झगडा नगर्नुहोस्, मिलेर जानुहोस्, भागभन्डा जे आफ्नो भागमा पर्छ हैसियत अनुसार लिनुहोस् र सकिन्छ भने सबै सिङ्गा पार्टीहरू एक भएर जानुहोस्। मेरो त सुझाव यो चुनाव पनि गर्नु पर्दैन, सर्वसम्मत गर्नु छ। यत्रो अभूतपूर्ण 99 भन्दा बढी चाहिँ समर्थन गर्नु छ भने यो चुनाव नगर्नु सबै एक हुनुहोस्, एउटै पार्टी हो भन्नुहोस्। निरङ्कुश तानाशाह भनिन्छ नि जुन एक दलीय व्यवस्था, त्यही लागू गर्नुहोस्। हस्, कार्यक्रममा यही बिट मार्छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।